बस्ती सबै घरमा एकताको छाना मुनि रेखाको देशी जनाको बाटो खन्छौ उन्नतिको निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइला। दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिका पाइला एउटा यस्तो यात्रा जहाँ हामी समृद्धिका प्रयासको पनि कुरा गर्छौँ, समृद्धिका उपायहरू पनि खोज्ने गर्छौँ। हामीले दूर दराजसम्म पुगेर सङ्कलन गरेर ल्याएका आवाज र दृश्यहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ अनि नीति निर्मातासँग पनि कुराकानी गरेर बिचमा पुलको काम गर्ने प्रयास गर्छौँ। त्यही क्रममा हामीले केही सातादेखि चाहिँ प्रादेशिक संरचनामा मुलुक गइसकेको हुनाले प्रदेश प्रदेशका कथा व्यथा र प्रयासहरूलाई यहाँ प्रस्तुत गरिरहेका छौँ। विभिन्न प्रदेशमा भइरहेका प्रयासहरू अनि अब गर्नुपर्ने कामहरू यस्तै यस्तै खोजी गर्छौँ हामी यो कार्यक्रममा हिजो आज चाहिँ बढी जसो। आज हामी प्रदेश नम्बर छको कुरा गर्दैछौँ। प्रदेश नम्बर छमा के छ गरिबीको अवस्था, के छन् गरिबी घटाउन गरिएका प्रयासहरू अनि ती कतिको प्रभावकारी छन्, आगामी दिनमा कसरी पाइला चाल्नु पर्ला हो, यस्तै यस्तै कुराहरूको खोजी हामी आजको कार्यक्रम समृद्धिका पाइलामा गर्दैछौँ। गरिबी निवारण कोषले प्रदेश नम्बर छका 10 जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू सशक्त रूपमा सञ्चालन गरेको छ। ती जिल्लाहरू हुन् डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, सल्यान, रुकुमको रुकुमकोट पश्चिम, जाजरकोट, दैलेख अनि सुर्खेत। यहाँका विकट बस्तीहरूमा आफ्ना कार्यक्रमहरू गरिबी निवारण कोषले सञ्चालन गरिएको छ, जसका लागि 4,393 सामुदायिक संस्थाहरू निर्माण गरेको छ, जसमा 1,04,000 सदस्यहरू छन्। ती मध्ये पनि 71% पनि महिला रहेका छन्। महिलाहरू पछि परिरहेको हाम्रो समाजको परिप्रेक्ष्यलाई मध्यनजर गर्दै महिलालाई अगाडि बढाउन धेरै महिला समेटिएको हो यी समूहहरूमा। समूहमा 67% अति गरिब छन्, 26% मध्यम गरिब छन् अनि 8% गरिब छन्, जसको जीवनस्तर माथि उठाउन गरिबी निवारण कोष दशकौंदेखि प्रयासरत छ। गरिबी निवारण कोषको यो प्रयासबाट 6,85,000 मानिसहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। त्यसमध्ये 13% जनजाति छन् अनि 31% पनि दलित रहेका छन्। आय आर्जनका 4,393 परियोजनाहरू सञ्चालन गरिएको छ र तिनलाई सघाउन 999 पूर्वाधारहरू पनि निर्माण गरिएको छ, अर्थात् पूर्वाधार उप परियोजनाहरू पनि सञ्चालन गरिएको छ। पूर्वाधार बिना गरिबी निवारण सम्भव छैन भन्ने कुरा गरिबी निवारण कोषले निकालेको अर्को एउटा महत्त्वपूर्ण निष्कर्ष हो। गुम्ती कोषमा लगानी गरेर सामुदायिक संस्थाहरू मार्फत जनताको जीवनस्तर माथि उठाउन विभिन्न आय आर्जनका काममा लगानी गर्ने गरिबी निवारण कोषको प्रयासका लागि 17 अर्ब रुपियाँ खर्च भएको छ, अर्थात् गुम्ती कोषका लागि 17 अर्ब रुपियाँ 6 नम्बर प्रदेशमा गरिबी निवारण कोषले वितरण गरेको छ। यस्तै यस्तै प्रयासहरूको प्रतिफल यी मानिसहरू गरिबी निवारण कोषका कार्यक्रमको विषयमा आफ्ना धारणा यसरी खुलेर व्यक्त गर्छन्। त्यहाँ अब हाम्रो पहिला अब कस्तो चलन थियो भने त्यहाँ कोदा दिने अनि मकै दिने अनि अब यस्तो अब हामीले यस्तो यस्तो कोठी लगायो भने त अब त्यो कोदो मकै दिने चलन थियो त्यहाँ। अनि पछि सपरसको सरहरू अब त्यहाँ हाम्रो त्यहाँ चल्दाखेरि पछि मङ्गलजी अब यहाँ बस्नुभन्दा पनि तपाईँले यसो न गुम्बडीमै त्यहाँ गएर बजारमै बस्दा राम्रो हुन्थ्यो भन्नुभयो। अनि सरहरूले त्यो भन्दाखेरि ठिक छ त त्यसमा जाउँ त भनेर म यता आइयो अहिले गुम्बडी। गुम्बडी आउँदाखेरि बच्चाहरू पनि बोर्डिङमा पढाउने त्यो पनि अब हाम्रो सबै काम हो। अनि त्यहाँबाट गएर घर लाउने पनि अब घर पनि लाइयो। अब यो सिपाहीको आधारबाट हो खास भन्ने भनेपछि त्यो उहाँले सिकाउनु भएर मात्रै हो। अनि यहाँ आइसकेपछि पछि मैले के गरेँ भने सर अब के अरे आर्थिक अलिकति कमी भयो भन्दाखेरि
हुन्छ अब हाम्रो अफिसबाट अब हेरौँ है अब कहाँसम्म कति कतिसम्म अब सहयोग गर्न सकिन्छ भन्नुभयो उहाँले 20,000 दिनुभयो दिइसकेँ मैले त्यहाँबाट 20 अहिले 20,000 20,00,000 अहिले मैले सबै व्यापार चलाउन सफल भएँ पहिले हामी गरिब एकदम गरिब थियो महिलालाई बचत हुँदैन थियो यो गरिबी निवारण त्यहाँ लागू भएदेखि हामी महिलालाई पनि बचत भयो सिधै मै समुदायको हातमा पैसा पनि पर्यो यो दलित महिला पुरुष सबैले हक अधिकार बराबर भयो अनि चाहिँ यो पैसा केही न केही आफ्नै बचत पनि भयो हाम्रो बचत चाहिँ 1,00,000 बचत छ अनि हाम्रै पुँजी 16 घरधुरीमा थोरै आयो थियो त्यतिखेर 2,89,000 अनि चाहिँ अहिले चाहिँ हाम्रो पुँजी चाहिँ 6,55,000 भएछ हाम्रो यो हामी आफै चलाएर अब नाफा बनाऊ कि अनि पुँजी बनाऊ कि त्यो गरिब निवारणको भ्यू चाहिँ त्यति छ अब यसलाई कसरी जोगाउने हाम्रो विचारमा यो समुदाय संस्थाले कसरी जोगाउने भनेर हामी चाहिँ एकदम त्यो छ अनि यो सबभन्दा त यो संस्था राम्रो सबभन्दा राम्रो संस्था त यो गरिबी निवारणले हामी ठानेका छौँ अरू दाताभन्दा त्यो के हो सङ्घ संस्थाभन्दा गरिबी निवारणले एकदम गरिबी माथि नै उठाएको छ हामी चाहिँ दाउरा बेचेर जिन्दगी गुजार थियो त्यो बारी सदरमुकामबाट 2 टाढा छ अनि चाहिँ त्यहाँबाट बिहानै 5 उठेर दाउरा बारी लिएर सिमकोट सदरमुकाममा आउँथ्यो अब चाहिँ गरिबी निवारण लागु भएदेखि त्यो संस्था लागु भएदेखि हामी चाहिँ दाउरा बेचेर चाहिँ वन मासिन्छ अनि कतिसम्म दाउरा बेच्ने अब चाहिँ हामी तरकारी खेतीमा लागौँ अब कोही त्यहाँ गरिबी निवारण त्यो समुदाय संस्थाकोबाट पैसा लिएर उता जडीबुटी व्यापार पनि गरिरहेछ हामी चाहिँ 16 घरधुरीले एकदम प्रगति गरे यो गरिबी निवारणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बाख्रा अहिले 40 छन् सर 40 छन् पहिला त 80 भए अनि मैले आधा बेचिसकेँ हजुर आधा किन बेच्नु बेच्ने बेला भएर हजुर त्यो अलिकति जग्गा खरिद गर्नलाई मैले तरकारी खेती गरेँ सर त्यसै लगानीबाट आलु लगाएको छ 2 ठुलै छन् सर जग्गा पनि खरिद गर्नुभयो त्यही आम्दानीबाट हजुर त्यही आम्दानीबाट यो बाख्राबाट हजुर कति जग्गा कहाँ खरिद गर्नुभयो मेरै घरको अगाडि छ सर कहीँ टाढा पनि छैन केही पनि छैन अहिले भर्खरै किनियो सर कतिमा किन्नु भयो नि त्यो जग्गा अहिले तपाईँको 80,000 किन्नुभएको छ हजुर अनि त्यो बाख्रा पालन सुरु चाहिँ कहिलेदेखि गर्नुभयो कसरी गर्नुभयो सुरु सर म इन्डिया 13 बसिकन आयो हो हाम्रो समुदायका प्रतिनिधि अब भनौँ ती सदस्य अध्यक्षहरूले ल दाइ तिमीहरू बाख्रा पाल इन्डियाबाट आयो भने फेरि नजान पाउला अब प्रगति गर्नुहोस् भनेर 5 बाख्रा दियो सर त्यसैबाट गर्दा गर्दा अहिले यहाँसम्म आयो हजुर अहिले बच्चा बच्ची पढ्दैछन् छोरा 2 बुहारी एसएलसी पास भइसक्यो त्यही बाख्राबाटी भयो सर डेरीमा दुध बेच भएर पहिले नाना हाम्रा बच्चा हाई स्कुल हुन्थ्यो पछा त खैबठे हुँदै बोर्डिङमा पढायो बोर्डिङमा पढाए भएर अहिले मेरो बच्चा चेलु 1-8 पढाउँछ 1-5 पढाउँछ तैबठे हामीले हामीलाई सजिलो निको हुँदोरहेछ सजिलो हुँदोरहेछ ऋण ल यहाँ उहाँ मागन्थ्यो 5-7 मागन्थ्यो अचाल हामीलाई 1 ब्याज छ 100 ब्याज दिइरहेछ सजिलो हुँदोरहेछ जुन ज्याज जत्नु भयो उत्नु बुझाउनु दुध बेच भर बजार पुजाए भर 100 दुध बेचे भर उत्नु 10 1,000 बुनायो तैल बेच भर त ऋण तिर्नु हामीलाई एकदम निको सजिलो हुँदोरहेछ कसैले खुद्रा पसल हाल्लाएछ पहिले नानो गाडी पुगे आफ्नो लगान ल गऱ्यो खुद्रा पसल बठे आफ्ना चेलाचेलिनलाई पढाए भर अहिले कसैका त ईश्वर समूह बठे पढाए भर अमेरिका सहित पुज्रियान् यही समूह बठे ऋण गाड भर केही आफ्नो लगान लायो केही आफूले यही समूह बठे ल गाड भर उनीहरू चेलाचेलको अमेरिकासम्म ल पुज्रियान् मलाई गरिबी निवारण कोषले कार्यक्रम सञ्चालन गरेको ले हाम्रो स्थानीय तहसम्म पनि यसको सन्देश राम्रो जानेछ स्थानीय तह हाम्रो त्रिवेणी गाउँपालिका म अब त्रिवेणी गाउँपालिका उपाध्यक्ष भएको नाताले त्रिवेणी गाउँपालिकामा हाम्रो गरिबी को जनसङ्ख्या लगभग 60% जति गरिबीको जनसङ्ख्या छ र त्यसमा पनि कोही अब वर्षमा 6
खाना पुग्ने कोही तिन महिना खाना पुग्ने कोही त्यस्तो दुई महिना एक महिना मात्रै पनि खाना पुग्ने हुनुहुन्छ र यो उस ट्रेनिङले हामीहरूलाई राम्रै होला राम्रै सन्देश जाला राम्रो हाम्रो गरिब उयोहरूलाई के गर्नुपर्ने उद्यमी बनाउनु पर्ने हो या उनीहरूलाई कुनै कृषि त उसमा लगाउनु पर्ने हो राम्रै सन्देश होला जस्तो लाग्छ केही पनि खान नपाउने गरिबहरूले अब एक एक महिनाभन्दा पनि एक महिनामा काम गरे बापत 1500 रुपियाँ पाउँछन् भनेपछि अब एकदम खुसी छन् त्यसको लागि जनताहरूले पाएछन् एकदम राम्रो गरिबी केही हटेको छ पहिला जति कम थियो अहिले त्योभन्दा अलिकति केही रूपमा परिवर्तन भइरहेछन् गरिबीहरू खुसी छन् एकदम हामी पनि खुसी छौँ जनप्रतिनिधि गरिबी निवारणको लागि अझै पनि हाम्रो गाउँपालिकामा सहयोग गरिदिनुहुनेछ भन्ने मलाई एकदम आशा लागिरहेछ तपाईँहरूको समूहमा गरिबी निवारण कोषबाट कति पैसा आएको थियो तपाईँले कति पैसा हाल्नुभयो अहिले कति छ पैसा याद छ तपाईँलाई थाहा छ हजुर लगभग 491,91 कति त्यति नै हो हजुर हाम्रो लगानी थियो प्रत्येकको एकजनाको 25 दरले हाम्रो भैँसीलाई अनि खुद्रा पशुलाई चाहिँ 3,000 दरले अनि 30,000 कि 3,000 3,000 खुद्रा पशुलाई हामीले राखेको यहाँको कोष उहाँबाट आएको कम हो अनि अहिले तपाईँहरूको समूहमा कति भयो त पैसा जम्मा अहिले 1.5 लाख जति भएको छ ए 1.5 लाख जम्मा भएको छ हजुर ब्याजको पैसा हो त्यो ब्याजको त होइन अहिले त्यस्तै हो अनि तपाईँहरूले त्यहाँबाट पैसा लिएर के गर्नुभएको छ यहाँको दिदीबहिनीहरूले जस्तै तपाईँले भैँसी पाल्नुभएको रहेछ होइन अरूले के गर्नुभएको छ अरूले सबैले भैँसी पालेको छ 3 जनाले मात्रै खुद्रा पसल गरेछ एउटाले सिलाइ कटाए 3 जनाले खुद्रा पसल एकजनाले सिलाइ कटाए अरूले भैँसी पाल्नु अरूले भैँसी पाल्नु तपाईँलाई यो कोषको यो समूह बनेपछि के फाइदा भएको छ राम्रो भएको छ राम्रै छ सर अहिले हामीलाई त्यो कोषको पैसा लिएर हामी यहाँ गाउँघरमा लगाइ ब्याजमा सस्तो ब्याजमा लगाउँछौँ ठिकै भएको छ राम्रै भएको छ ए भन्नाले तपाईँहरूले सस्तो ब्याजमा पैसा पाउनुभएको छ हजुर अँ फाइदा छ यसले प्रत्यक्ष सरकारवालासँग सम्बन्धित भएर उनीहरूको मागको आधारमा आफ्नो कार्यक्रम तयार गर्छ र यसले गरिबीको रेखामुनि रहेका पब्लिकहरूलाई त्यहाँको स्थानीय साधन स्रोतलाई परिचालन गर्दै आवश्यकताको आधारमा अगाडि बढ्ने भएकोले यसले व्यापक गरिबीहरूको बिचमा गरिबी न्यूनीकरणको लागि जागरण ल्याएको छ त्यही साबिकको दुवारी गाविस हो त्यो नौमुली गाउँपालिका वडा नम्बर 3 त्यसमा पहाडी जिल्ला भएको कारणले पहाडी त्यहाँ जङ्गलहरू बढी भएको कारणले त्यहाँ बाख्रा पालन व्यवसायहरू अति गतिमा भयो त्यसमा धेरै जनताहरू त्यही साबिकको दुवारी गाविसमा 14 सामुदायिक संस्थाहरू समूह गठन भयो त्यसमा लगभग 1 करोडको हाराहारीमा लगानी भएर त्यो बाख्रा पालनको व्यवसाय सिलाइ कटाई अन्य तरकारी खेतीहरूका बारेमा धेरै प्रगति गर्यो यस संस्थाले र यस सँगसँगै त्यस साबिकको दुवारी गाविसमा विभिन्न खानेपानी योजना विकासका पूर्वाधारका योजनाहरू पनि सम्पन्न गर्यो विद्यालयको भवन निर्माण गर्यो त्यो अति नै राम्रो अतुलनीय योगदान छ अझै पनि दैलेख जिल्लामा यो गरिबी निवारण कोषको अति नै खाँचो आवश्यक भएको मलाई लाग्दछ त यस्ता प्रयासहरू भएका छन् प्रदेश नम्बर 6 गरिबी निवारण कोषको तर्फबाट गरिबी घटाउनका लागि समृद्धिका लागि ती कत्तिको प्रभावकारी छन् त अब आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला कसरी पाइला चाल्नु पर्ला त हामीले विगतमा गरेका कामहरू अब पुराना पो भए कि यस्तै कुराहरूको खोजी गर्न गरिबी निवारण कोषले प्रादेशिक भेलाहरू गर्ने क्रममा प्रदेश नम्बर 6 सुर्खेतमा पनि हालसाल एउटा भेला गरेको थियो स्थानीय सरकारका विभिन्न प्रतिनिधिहरू त्यसै गरी सामुदायिक संस्थाका व्यक्तिहरू अनि नीति निर्माता सम्मको भेला एकै ठाउँमा गरिएको थियो र त्यहाँ केही निष्कर्षहरू पनि निकालिएको थियो त्यही भेलाका केही दृश्य र आवाजहरू अब हामी प्रस्तुत गर्दैछौँ जुन दृश्य र आवाजहरू आगामी दिनका लागि पनि मार्गदर्शक बन्न सक्छन् भन्ने हाम्रो विश्वास हो गरिबी निवारण कोषको प्रभाव आगामी दिनमा गरेका अपेक्षाहरू यी सबै कुराहरू हामी अब सरस्वती एकैछिन देखाउँदैछौँ विभिन्न व्यक्तिहरूका आवाज मार्फत विभिन्न प्रदेशहरूमा गएर त्यहाँका वस्तुस्थिति बुझ्ने गरिबी निवारण कोषले गरेका प्रयासहरू चालेका कदमहरूको नतिजा बुझ्ने अनि आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला भनेर विभिन्न विचारहरू सङ्कलन गर्ने क्रममा प्रदेश नम्बर 6 पनि सुर्खेतमा हालसालै एउटा भेला गरियो स्थानीय सरकारका विभिन्न प्रतिनिधिहरू अनि समूहका सदस्यहरू अर्थात् सर्वसाधारणहरू सबैजना एकै ठाउँमा जम्मा भएर गरेको सो भेलाको उद्घाटन
प्रदेश नम्बर 6 का मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीले गर्नुभएको थियो। यही भेलाको मौका पारेर यहाँ जम्मा भएका विभिन्न क्षेत्रका मानिसहरूसँग अर्थात् गरिबी निवारण कोषले कार्यक्रम सञ्चालन गरेका जिल्लाहरूका सेवाग्राहीसँग हामीले केही प्रतिक्रियाहरू लियौँ। गरिबी निवारण कोषले उनीहरूलाई समृद्धि बनाउनको लागि त्यही उनीहरूलाई कृषितिर अगाडि बढाउनु पर्यो, कुनै उद्यमीहरू गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो। त्यस्तो भयो भने गरिबी अब गरिबी निवारण भन्ने गरिबमा पैसा बाँटेर मात्र पनि साध्य हुन्न, उनीहरूलाई उद्यमी बनाउनेतिर लाग्नु पर्यो। हामीहरू पहिलो कुरा त जुन टार्गेट वर्ग छ नि त्यो वर्ग कहाँ पुग्न पर्यो, त्यो वर्गलाई कुखुरा पालन हो कि होइन, तरकारी खेती हो कि, तिनलाई चाहिँ अरू व्यवसाय गर्नुपर्ने हो कि, त्यो कुरामा लक्षित गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। साथसाथै जसलाई त्यहाँ खटाइएको हुन्छ त्यसको पहिलो दायित्व के हो भन्ने बुझ्नु पऱ्यो भने उसले म जसका लागि आएको छु म त्यसका लागि काम गर्नपर्छ, म एउटा सामाजिक प्रचारक भएर आएको, म एउटा कर्मचारी भएर आएको भनी सोच भयो भने त्यो काम चाहिँ पुरा हुन सक्दैन। त्यसका लागि यही गरिब निवारण कोषका माथिल्लो निकायबाट ती मान्छेहरूलाई प्रशिक्षित गरेर तपाईँ त्यो ठाउँमा पुग्नु भएन भने, त्यो ठाउँमा काम गर्नु भएन भने, जुन लक्षित वर्ग चाहिँ त्यहाँ छ त्यसका चाहिँ त्यो काम पुग्न तिनले त्यहाँ सेवा सुविधा लिएनन् भने तपाईँलाई पनि भोलि चेन्ज गरिनेछ भन्ने कुराहरूको सहित त्यहाँ चाहिँ काम दियो भने म तिनको चाहिँ यो गरिबी निवारणमा सहजता आउँछ र चाहिँ गरिबी चाहिँ घटेर जान्छ होइन, मान्छेको आर्थिक समृद्धि बढेरै जान्छ भन्ने मलाई लाग्छ। त्यहाँका वास्तविक गरिबहरूलाई व्यवसायमूलक कामहरू, शिक्षा, स्वास्थ्य, कसरी रोजगारीका उनीहरूलाई ग्यारेन्टी गर्न सकिन्छ, कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, र एकदमै पिल्सिएका गरिबहरू विशेषतः कर्णाली क्षेत्रका वर्षमा जसको एक पैसा आयस्रोत हुँदैन त्यस्ता गरिबहरू प्रति लक्षित कार्यक्रम हुनुपर्छ र हामी ती गरिबहरूको वर्गीकरण गर्छौँ र गरिबी निवारणले ती लक्षित गरिब जो गाउँपालिकाले एकदमै वर्गीकृत गरेका गरिबहरूलाई यो कार्यक्रम लक्षित गरिनुपर्छ र हामी त्यसको कडा एकदमै प्रभावकारी मोनिटरिङ र अनुगमन गर्छौँ। यसरी ती पाखा पखेरामै बस्ने अनि वास्तविक जीवन त्यहीँ बसेर व्यतीत गर्ने व्यक्तिहरूका आवाजले अनि दृश्यले त सुझावहरू दिइरहेका छन्, मागहरू गरिरहेका छन्, आफ्नो ठाउँबाट प्रयास पनि गरिरहेका छन् समृद्धिका लागि। गरिबी निवारण कोषका सम्बन्धित अधिकारीहरू चाहिँ के भन्छन् त, नीति निर्माताहरू चाहिँ के भन्छन् त यो विषयमा, अब आगामी दिनहरू कस्ता हुनेछन्, कसरी अगाडि बढ्नेछ गरिबी निवारण कोष या कसरी अगाडि बढ्नुपर्छ, सरकारलाई सुझाव के दिन्छन् त, हामीले ती आवाजहरू पनि यी भेलाहरूको क्रममा सङ्कलन गरेका छौँ। अब हामी एकैछिन ती विचारहरू सुन्दैछौँ अनि हेर्दैछौँ। र अरू देशको अनुभवहरूमा के हो भने प्रदेश सरकारहरू आफैले पनि यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने प्रावधान हुन्छ, त्यसले गर्दाखेरि सम्भवतः यो गोष्ठीले प्रदेश सरकारले आफैले पनि गरिबी न्यूनीकरणका लागि आफ्ना कार्यक्रमहरू तयार गर्न सक्ने एउटा बाटो खोल्छ भन्ने चाहिँ मलाई लाग्दछ। आगामी दिनमा चाहिँ गरिबी निवारणको कार्यक्रमलाई वास्तवमा पुनर्नामाङ्कन गरेर समृद्धि विकासको कार्यक्रमको रूपमा लैजानुपर्ने आवश्यकता भएछ र गरिबी निवारणलाई दीर्घकालीन विकास लक्ष्य अन्तर्गत 2030 5% जाने भएको हुनाले अब यसमा दुर्गम क्षेत्र, पिछडिएको क्षेत्र, पिछडिएको वर्गमा मात्र सीमित नरहेर हामी पुरै 753 स्थानीय तहका सरकारहरूको क्षेत्रमा हामी जानुपर्ने हुन्छ, तसर्थ हामी विपन्न र समृद्ध बजारमुखी उत्पादनमुखी उद्यमशीलतामुखी कार्यक्रममा हामी लिएर जानुपर्ने हुन्छ। यसको निमित्त हामीले हिजोका दिनमा समुदायमा आधारित कार्यक्रमहरूलाई सञ्चालन गर्थ्यौँ भने भोलिको दिनमा गएर अब चाहिँ उद्योग व्यवसाय निर्यात मुखी कार्यक्रमहरूलाई हामी बढी प्राथमिकता दिएर जान्छौँ, जसले गर्दाखेरि राष्ट्रिय उत्पादनमा बढी प्रत्यक्ष देन हुन सकोस् र राष्ट्रिय गणनामा पनि, आय गणनामा पनि त्यसको देन हुन सकोस्, राष्ट्रिय बचतमा पनि देन हुन सकोस् र राष्ट्रिय पुँजी निर्माणमा पनि सहयोग हुन सकोस् भन्ने हिसाबले परिणाममुखी कार्यक्रममा हामी बढी जान्छौँ। प्रदेश नम्बर 6 भन्ने बित्तिकै हाम्रो दिमागमा कर्णाली भन्ने आउँछ, विकट दुर्गम बस्तीहरू छन् प्रदेश नम्बर 6 तर स्रोत र साधनको भने अत्यन्तै धनी छ प्रदेश नम्बर 6। त्यसैले गर्दा यहीँका स्रोत साधन प्रयोग गरेर समृद्धि सम्भव छ, समृद्धि निम्त्याउन सकिन्छ भन्ने कुरामा दुईमत छैन, जसका लागि परिवर्तित व्यवस्था अनुरूप योजना तर्जुमा गर्नु र कार्यान्वयन गर्नु भने जरुरी देखिन्छ। दर्शक महानुभावहरू, सकारात्मक सोचका साथ
एकाग्र भएर निरन्तर कुनै प्रयास गरिन्छ भने त्यो प्रयास सफल हुन्छ हामीले देखिरहेका छौँ गरिबी निवारण कोषको प्रयास पनि प्रदेश नम्बर छमा पनि सफल हुने क्रममा छ गरिबी घटाउन सहयोग गरिरहेको छ तर यो पूर्ण छ त हामी भन्दैनौँ गर्न अझै धेरै बाँकी छ सबैले आफ्नो ठाउँबाट गर्न बाँकी छ अब त स्थानीय सरकारहरू छन् स्थानीय सरकारले पनि आफ्नो भूमिका खेल्नेछन् हामी विश्वास गर्छौँ प्रगतिका ढोका समृद्धिका ढोका अझै धेरै खुल्नेछन् मात्र यति हो कि हामीले पनि आफ्नो ठाउँबाट के छ आफ्नो दायित्व जिम्मेवारी भनेर निर्वाह गर्यो भने मात्रै समृद्धि सफल हुन्छ प्रगति सफल हुन्छ यो हामीले भन्दा पनि विद्वानहरूले भनेको र हामीले देखेको कुरा हो प्रदेश नम्बर छका यी प्रयासहरू यी सुझावहरू अनि मार्गदर्शनका विभिन्न पक्षहरूलाई नियाल्दा नियाल्दै समय सकिसक्यो आजलाई हामीले बिदा माग्नुपर्छ हामीले अरू पनि यस्तै बस्तीहरूमा जान बाँकी छ यस्तै भेलाहरू यस्तै प्रयासहरूको बारेमा प्रस्तुत गर्न बाँकी नै छ हामी विभिन्न प्रदेशमा गएर हिजो आज त्यहाँका विचार सङ्कलन गरिरहेका छौँ दृश्यहरू सङ्कलन गरिरहेका छौँ र निष्कर्ष निकाल्ने प्रयास गरिरहेका छौँ आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ फेरि आगामी हप्ता अरू यस्तै कुनै विषय र क्षेत्र समेट्दै हामी आउनेछौँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ हामीलाई इमेल गर्न सक्नुहुन्छ जुन इमेल हाम्रा मार्गदर्शक बन्नेछन् फेरि आउँछौँ आजलाई छुट्टिन्छौँ यतिन्जेल कार्यक्रम हेर्नुभयो हामीसँग रहनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद बाटो खन्छौ उन्नतिको निरन्तर चल्छौ